साधन चाहिँ मलाई जहिले पनि त्यही आवश्यक मानेर ठानेरै किनेको। अनि यो चाहिँ यस्तो भयो, कभरमा ठोक्काइदिन्छौँ, गेटमा लगेर ढङ्ग पारेर। गाइस, यो मेरो करिश्मा बारी। तर क्या बाटे आफ्नो करेक्सन गराउनलाई, माइसक स्कुल आएमै त गाल्नै हो त। अनि म चाहिँ कस्तो छु अब त राम्रै हुनुहुन्छ। नमस्ते गाइस, वेलकम टु मेगा केसीको युट्युब च्यानल। आयो मेरो करिश्मा बारी होइन। दिनुहोस् भन न आमा, दिनुहोस् भनेर। अनि यहाँ मलाई होमवर्क देखाउँदै छिन्, हतार हतार पेन्सिल लिन गइसक्यो। स्कुलबाट आउने बित्तिकै होमवर्क गर्न पर्छ। हे भगवान्, बहिनी गएर निन्द्रा लाग्छ? ननिदाएर हुन्छ त? यो घिउ बनाएर खानु भनेको घरमै बनाएको पनिर हो होइन? यस्तो राम्रो चुन्नीमा बनाएको हेर्नु। गाइस, यो मेरो करिश्मा बारी होइन, किनभने यो अस्तिसम्म कति सानो थियो भनेको यो रुख है। किसानलाई यो रोप्नेलाई भन्दा मलाई पिर परिरहेको थियो क्या। ला यो करिश्मा बारीमा ला हावाहुरी चलेको थियो नि त अस्ति, ला सबै सक्यो क्या, सुताइदियो क्या भनेर न कति मजाले उमार्नु भएको। तर केही पनि छोएन क्या, त्यत्रो हुन्डारीले नि है, केही छोएन। नजिक कति मजाले बटार्नु भएको हेर नि, यहाँ लहरा जाने गरी आफै बटार ल्यायो यो त लहरा त। त्यो डोरी मात्रै राख्नुपर्छ, लहरा आफै बटार्न थाल्यो भने त मरिहाल्छ नि। म नि कस्तो होला, जाम जाम आऊ जाम करे। तर कस्तो राम्रो, यति दुःख गरे अनुसार फल दिन्छ पनि के, अनि किसानलाई आनन्द हुन्छ कि मनमा। कति राम्रो बादल के छ, यहाँ घाम छेकेर टेन्सन। दिदी कस्तो राम्रो बादल हेर्दैछु म, नाप्दै हिँड्ने अगाडि फर्किन्न। पर भनेको के हो, सकिपर? सकिपर सकी तैँले भने होइन, अघि सकिपर भने तैँले भर्खर भन्नुभयो होइन, तैँले अघि बिहाइन्ड द क्यामेरा सकिपर भनिस्, के हो त्यो भने? सकिपर भने खै खैरे। गाइज, यसले चाहिँ सकिपरलाई सकिपर रे क्या, सकिपर सकिपर। अनि मैले पहिला बुझिनँ सकिपर के सकिपर भन्दा, भनेको त सबकिपरलाई सकिपर रे। थुक्का पाँच क्लासको बेइज्जत, पाँच क्लासमा सलु तिनचोटि पढेको बेइज्जत। अब हामी मेरो मुखबाट है हल्का तोतले तोतले भाषा आउँछ, त्यही भएर त्यस्तो भयो। तोतले भाषा रे क्या बाटे आफ्नो करेक्सन गराउनलाई, माइसक स्कुल आएमै हामी चाहिँ गाइजहरू छोरी लिनलाई। फाइनली छोरीसँग भेट भयो, छोरी स्विमिङ खेलिन् रे आज स्कुलमा। माइसा बेबी, हेलो बेबी, माइसा बेबी, तिमीले स्विमिङ खेलेको, तिमीले स्विमिङ खेलेको भनेको मलाई पनि थाहा छैन। म त के हो रे दिदी, ड्रममा खेल भने कहाँ हो, ड्रममा खेल। माइसा बेबी, माइसा बेबी, माइसा बेबी, आमा दिनुहोस् भन न, आमा दिनुहोस् भन राम्रो। ल भयो आऊ, आमालाई आमालाई उता जानुपर्छ, ढिला भयो। रिस उठ्छ नि, आमा लानुभयो, आमा भोलि ल्याउनुहुन्छ अरे स्कुलमा। हामी चाहिँ स्कुलबाट आउँदा आउँदै पार्कभित्र छिरेम, छोरीको फेभरेट पार्क हो, एकछिन पाँच दस मिनट खेलेर जाने रे। अनि यहाँ मलाई होमवर्क देखाउँदै छिन्, हतार हतार पेन्सिल लिन गइसक्यो। स्कुलबाट आउने बित्तिकै होमवर्क गर्न पर्छ। हे भगवान्, जतिखेर नि पढ्ने रे, जतिखेर नि पढ्ने रे। अहिले सानोमा यस्तो छ, ठुलो भएपछि कस्तो हुने हो थाहा छैन। जाम उता घुम्नलाई,
पार्क यहाँ फोटो खिचौँ न एउटा कस्तो राम्रो फुल रहेछ खिचौँ न फोटो खुसी गर न ओ नो भइसक्यो कर्दो आउँदैन कुदेर नासमात नदिने पसिन आइसक्यो गाइज को कसलाई मनपर्छ खरबुजा लिची सँगै कालो चिया म त कसरी खाना कन्ट्रोल गर्ने होला साथीहरू फलफुलहरू त ठिकै थियो अरू पनि धेरै खानेकुराहरू रुच्ने के मलाई त एकदम मिठो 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 खानेकुरा त जे दिए पनि मिठो लाग्ने म कसरी दुब्लाउने होला भगवान् सिरानीहरूले त सुतु जस्तो खानेकुरा मलाई रुच्छ क्या साथी ए दाउरी केटी यो चाहिँ कहिले नमोटाउने के भएको झन् गर्मीमा अस्ति त्यो गएर आएदेखि लास्ट दुब्लाइ पसिना भयो अर्को सबै लगिहाल्यो उफ्रिने त्यत्तिकै याद आएन उसको माइलीको ल तेरो साथी होइन त हो क्या अनि त्यत्रो स्कुल जाँदा आलु बोरा सोह्र किनेर ल्याइदिने हो क्या आउँछ आउँछ है बहिनी त कस्तो के बाई भनेर त दाइसँग गइन् है फार्ममा अब म योपालि गइनँ किनकि मेरो एकदम धेरै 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 सामानहरू मतलब अब पाइप पनि अस्ति गएर सबै फोरवाना रहेको छु धुनु पऱ्यो अनि दिदी र म मिलेर कपडा धुन्छौँ बहिनी पनि गएन अस्ति त निन्द्र लागेको थिएन आज चाहिँ लाग्छ कि लाग्दैन तर लाग्छ होला सायद अनि होमवर्क पनि यति धेरै हो दुइटै बुकको यति धेरै हो अनि एउटा बुकको त राम्ररी पढेन मामले हो तपाईँलाई चाहिँ निन्द्रा लाग्छ के बहिनी गएर निन्द्रा लाग्छ ननिदाएर हुन्छ त गइन् त गइन् अब सुत्नु पऱ्यो आनन्द निन्द्रा लाग्छ सुत्नु पऱ्यो निन्द्रा लाग्छ अब कहाँ जाने र गइन् जाउन् आएन आउन् के भन्नु र गइन् उसलाई नि उसको बाबा भेट्न मन लाग्दो होच बिग्रेर यस्तो बेहाल मलाई सोच आयो क्या दिदी यो घिउ बनाएर खानु पऱ्यो भात खम कम खाने मोटाउने भनेको निकाल्न त के सोचेर बसेको त्यो नौनी घिउ निकाल छिटो अनि अहिले भर्खरै बनाउने भने अहिले भर्खर लुगा धुन्छ तिमी पगाल आउनु छ तिमी पगाल अनि म यता भिडियो अपलोड गर्छु पेजमा अनि भइहाल्छ त उमा हाल्ने कराईमा 300 त चामल हाल्ने भयो यस्तो राम्रो पनिर बना खोइ कस्तो चाहिँ बनायो अहिले खोइ के गरे यो के अनि दिदी यस्तै होइन यस्तै हो यो निस्किन्छ नि त यो अहिले प्युरिफाई हुन्छ एकछिनमा अब अनि म त ला के भयो यस्तो भनेर म हेरेर बस्यो क्या टाँ परेर निस्किन्छ यो के हो सलु यो फ्रिजमा यो के हो यो तपाईँको पनिर नि तपाईँको अहिले के हो के हो भन न राम्रो मुखले यो के हो भन्दे यो हाम्रो दिदीको पनिर पनिरै त्यहीँ घरमा बनाएको दुध फटाएर पनिर त्यहीँ जमेछ पुरा खोतल्या खोतली छ सल्ना ओहो लेनाथले पनिर यो घरमै बनाएको पनिर हो होइन यस्तो राम्रो चुन्नीमा बनाएको हेर्नु होला मेरो पिङ्क चुनरीमा लेप्छी है पुरा फुल जस्तो भएछ कि यो पनि हेर न यो जमे है यस्तो भएछ चुनरीमा पनि च्यातिने होला अब त जमे च्यातिँदैन म निकाल्छु बिस्तारै तिमीले खर खर हानेरै गइसके के च्यातिँदैन यी देखेनौ यी पाल परिसक्यो त्यो त त्यसकै होला क्या पाल यो त अनि मैले माथिको यो त राख्नुपर्छ केही बेलासम्म यो यस्तो त हुँदैन हौ यो म निकाल्छु लाउनु सामान नै च्यातिन्छ यो दिदी हाँ यो घिउ के हो बनाउनु जस्तो लाग्यो के निमाइदिएको थियो
यो कस्तो धुजा धुजा बढी आएछ है। यसलाई मजाले एउटा टालोमा राखेर छान्न पर्ने घिउ निकाल्छ। ल घिउ चाहिँ यति भएछ गाइस, देख्नुभयो यहाँ तर्किँदैछ, बिलाउने तल तल झर्दैछ तुरुरुर भएर। तपाईँहरू पनि सम्पर्क गर्नु घिउको लागि, मेगा दिदीलाई मरे म घिउ तराउँदा तराउँदा। हेर्नु मेरो स्कुटर ठोकेर हिजो यहाँ फङ्लाङ फुङलुङ सब तार सार सब गयो, धन्न मान्छे चाहिँ केही भएन। सो काम चलाऊ छोरी लाउन ल्याएन भनेर लिएर आएको, अब यस्तो भएर फङ्लाङ फुङलुङ त्यही भएर यहाँ आउनु हुँदैन। त्यही भएर चाहिँ गाडी चलाउनु पर्छ। त्यही हो गाइज, मैले भनेको जस्तै अब गाइजहरू सुन्नुहोस्, अब यो चाहिँ के भयो भने आवश्यक लाग्ने के साधन चाहिँ मलाई जहिले पनि त्यही आवश्यक मानेर ठानेरै किनेको, अनि यो चाहिँ यस्तो भयो अगाडि टङ्गै ठोकेर। हिजो के भएको एक्चुअलमा भन्दाखेरि म उहाँ सलिनालाई चाहिँ छोरी राति सुत्दिन अलि ढिला सुत्छिन्, अनि ढिला सुत्दै थिइन् अनि ठ्याक्कै 11 बजी स्कुटर बाहिर छ भनेर याद आयो। अनि सलिनालाई मैले सिकाएको थिएँ स्कुटरभित्र राख्नलाई, अनि त्यसपछि मैले चाहिँ के भने नि सलु जाऊ स्कुटरभित्र राख्न सिकाएपछि आउला भनेर, सक्यौ भने राख सकिनौ भने अब बहिनी निदाउनु लाग्छ 11:30 बजीतिर म भित्र सुताउन आउँछु भनेर पठाएको। उसले त सकिन त जबरजस्ती गेटमा डोराएर लर स्टार्ट गर्न पनि ढङ्ग अब अरू बेला राख्थ्यो। ओ स्कुटी आयो स्कुटी आयो। अरू बेला राख्थ्यो, अब मैले के सोचेँ भने अरू बेला राख्ने मान्छेले राखिहाल्छ भनेर सोचेँ। पाठ पूर्जा खङ्ग्रङ्ग ठोक्काएर ठोकाएर आएर अनि पछि चाहिँ यसो अरे दिदी त्यहाँ गेटमा ठोकियो राख्न सकिनँ अरे पुरै फुटेपछि चाहिँ भन्दैछु मैले चाहिँ तिमीले सकिनौ भने सक्यो भने ठिकै छ, सक्छु जस्तो लाग्यो भने सकेन भने त्यहीँ छोडिदेऊ म आउँछु भनेको जबरजस्ती लान खोजेछ क्या अब यसले छुन पाउली स्कुटर। त्यही पनि अब म चाहिँ गाडी नै सिकेर गाडी नै चलाउँ कि भन्ने जस्तो लागिरहेछ। आज एउटा ट्रेनिङ सेन्टरमा बुझ्न पनि गएको थिएँ, बुझ्न जाँदाखेरि चाहिँ अब खोइ कतिको हिम्मत आँट आउँछ अब स्कुटर चलाउन पनि पहिला त हिम्मत आँट आएन। त्यही पनि अब बच्चै बेला 11:30 12 पढ्दाखेरि त अनि सजिलो पनि भयो क्या, अब लेट्स सी के हुन्छ। सो त्यही हो, यो कभरमा ठोक्काइदिन्छन् गेटमा लगेर ढङ्ग पारेर सलिन बाँदर मान्छेले, अनि यत्रो पुवाल बनाइदिएछ यहाँनिर यो बाँदर यो सलिन दारे मङ्की अझै दाराको बेजत नगर्नु त तपाईँ तपाईँको दा धुन त राम्रै है त्यो भित्र पार्नु त गेट योभन्दा पनि कान्नी त रहेछ।